साँझ भोलि त्यहाँभित्र बसेको थिएँ, कोसँग मेसेज गर्दा थिएँ, अनि म एकछिन त्यहाँ जान्छु भन्दाखेरि जासु त्यो 11 बजे उठाइदिन्छु ट्युटर रिलिज भन्ने, अनि म सुतिकै अनि राति उठ्नेखेर म सुतेको ठाउँ पनि थिएँ नि, लाइट पनि खुल्लै थियो, आस्थालाई हेरेँ आस्थाल पनि लाइट खुल्लै थियो, अनि त भन्थे रोशनले 10 वर्ष पछाडि गर्ने बिहा भन्थे, त्यस्तो अहिले बिहा गर्ने भन्थे। हिजो भेटिनको दिन राति 11 बजीसम्म उता आमाहरूले आफ्नो आमाहरूले हानिया फोन लागेछ मोबाइलमा, अनि त्यो नातिनीको मोबाइलमा लागेछ अरे, उठाएर सुन्याछ अरे, उतार पटाएको भैँसहरू सबै सुन्या अरे, अनि त्यो रिप्लाई जति उताबाट पटाएको सबै सुन्या अरे, हात औँला सबै काट्दै थियो अरे, अनि पछि देखेँ हाम्रो निगासकेपछि देखिन् देख्नु त अब हेर्न सकेन, मैले एकैछिनमा त हेऱ्याउँ छोरीको, तर छोरीको सक्कल पनि कस्तो नराम्रो घाँटी बुझेर मारे जस्तो पनि छ, तर जता कतै काटे जस्तो पनि छ, होइन केयरलाइज भन्ने गरेर गाना हेर्न लाग्छु अनि टिकटक हेर्न लाग्छु अन्ती भन्थी मलाई, त मैले अब के भन्नु, जुन दिन हराउनुको दिन साँझ साँझ राति गएको उनी गएको राति केही कुराहरू केही थाहा पाउनु भयो भनेपछि शरद र तपाईँको दिदीको रोशनीको चाहिँ लभ परेको छ, माया प्रेम छ भन्ने चाहिँ थाहा थियो हजुरलाई कहिलेदेखि? कहिले 6 कक्षादेखि कति कक्षादेखि त थियो, म्यास दाइको मोबाइलबाट म्यासेज गर्ने, त्यस्तो हल्का फोन गर्ने गर्थेँ, अनि स्कुलमा कहिले भित्र बस्ने कुरा गर्ने गर्थेँ। भाइरको जिल्लाको मान्छेले कहाँ फर्रुवा छ फर्राले गाह्रेछ हेर्नु, कहाँ फर्रुवा छ कहाँ चिरो छ अनि भनेर ऊ टाढाको मान्छेले त देखे हुँदैन नि, हो कि होइन भन्नुहोस्? हुँदैन नि, उसले लगभग त्यो कति दिनको षड्यन्त्र थियो, त्यसले षड्यन्त्र रचेर मारेछ, बाहिरको मान्छे लगाएको छ, एउटा दुइटो तिनी छैनन्, थोरै भने केही नभए तिनी 8-9 जनाको ग्रुपले मारेछ मारेछ, त्यसलाई पनि दुख्छ दुख्दैन, त्यसलाई चिरेर पत्तीले चिरेर चुकुरेर दलिने हुन्थ्यो, हेर्नुहोस् दल्ने थियौँ हामीहरूले पनि, मिडिया कर्मीहरूले देखाइदिनु पर्ने थियो हामीहरूलाई, अगाडि ल्याएर देखाइदिनु सकेसम्म हामीलाई, त्यसलाई चुप्पिरे लाएर दल्छौँ हामीले, भत्तकै मार्दैनौँ त्यसलाई, चुप्पिरे लाएर दल्छौँ त्यसलाई, दुख्छ कि दुख्दैन? दर्शकबिन, यी दुवैजना नाबालिगको के दोष थियो र यी दुवैजनालाई विवश तरिकाले हत्या गरेर खाडल खनेर गाड्नुको औचित्य के थियो, दुवैजनाले कसको के बिगारेका थिए? सबैको घरमा तिहार आइरहेको छ, रमझम चलिरहेको छ, तर यति बेला यो परिवारमा भने सनातन छाइरहेको छ, अनि त्यस दिनभरि अब मलाई भनी नि थाहै भएन, अनि सुताइ नानी सुताइ भन्न भनेर हुन्छ कि आन्टी म सुतिहाल्छु, अनि भनी अब म फेरि सुत्न, अब 7 बजे म गइकेँ भित्र सुत्न, सबेर अब जङ्गलका छेउती कति बस्नु भनेर म गइकेँ सुत्न, यो पनि गइकी भित्र सुत्न, सुता अनि दुखिनी भने अब यो सुत्न गइकी छु, ऊ अब कतिहरूसम्म बस्थेँ, कहाँ बसी के गरी, मोबाइल अब कतासम्म खेलाइदिएँ, कसले बोलायो कहाँ गए, त्यो बेर त निस्पत हामीले केही थाहा भएन मलाई, कति त्यो रोशनीले चाहिँ के गर्नुहुन्थ्यो, पढ्नुहुन्छ? पढ्थेँ 8 क्लासमा, 8 क्लासमा दुवैजनासँगै पढ्नुहुन्थ्यो। रोशनीको के अरे अहिले जो शरद आचार्य रोशनीसँगै मृत फेला परेका, उनीसँग चाहिँ माया प्रेम सम्बन्ध छ भन्ने कुरा तपाईँहरूलाई थाहा थियो कि छैन? अब हामीलाई त अब मलाई त अब के थाहा हुन्छ र होइन, अब मलाई त खासै थाहा थिएन, भयो भने अब घर परिवारमा अब भैँस बहिनीलाई थाहा होला, मलाई थाहा भएन त्यति, अब मोबाइल मैले हेर्दा पनि हेर्दैन, अनि मैले मोबाइल हेरेर छुने कुरो पनि भएन, म नपढा लेखा मान्छे, अनि मलाई थाहै हुन थियो सर, अब त्यति कुरा मलाई थाहा भएन। हराएको कति दिनपछि भेट्नु भएको तपाईँहरूले? 4 दिन। हराएको 4 दिनपछि चाहिँ खाल्डोमा पुरेको अवस्थामा भेट्नुभयो? अवस्थामा भेट्थ्यो। तपाईँ हेर्न जानुभयो? म भएर गइनँ, जान सकेन, सानो बच्चासँग गर्दाखेरि, अनि अब फुपूहरू अनि गाउँघरका अनि हाम्रो दाई जेठाजुहरू सबै जानुभयो हेर्नुभयो, अनि निकालेर ल्याउनुभयो, कस्तो अवस्थामा थियो भन्नुभयो? सबै हानिया छ अरे, पुरा टाउका टाउकामा अनि हानेर पुरा निलदाम बनाएर, अनि निलदाम पुरा आँखा, अनि यता यता जता कतै हानेर हात औँला सबै काट्दै थियो अरे, अनि पछि देख्यौँ हाम्रो निगासकेपछि देख्यौँ देख्नु त अब हेर्न सकेन, मैले एकैछिनमा त हेऱ्याउँ छोरीको, तर छोरीको सक्कल पनि कस्तो नराम्रो घाँटी बुझेर मारे जस्तो पनि छ, तर जता कतै काटे जस्तो पनि छ, होइन जस्तो छोरीलाई हत्या तर्पाई तपाईँ यस्तो गराएको छ नि, त्यसलाई त त्यो छोरीहरूको उसले खुनले गर्दा त्यसलाई बाटो पहिरो कहीँ नमिलोस् कहीँ नपाओस् भनेको छु म त, जस्तो छोरी पनि त्यो हत्या गरेँ मेरो जस्तो पनि, अब जस्तो पनि मेरो
अब जेठानी दिदीको छोरी र मेरो छोरीको एउटै त हो गएर होइन अनि जस्तो मेरो छोरीहरूको जस्तो दुःख कष्ट दिएको छ नि त्यो मान्छेलाई जसरी भयो नि त्यो मान्छेलाई पकड्नै पर्छ त्यसलाई सजाय हुनै पर्छ त्यसलाई दुई दुईजना मान्छेको हत्या गरेको छ नि त तपाईँहरूलाई चाहिँ के लाग्छ एकजनाले गरेको या धेरैजना मिलेर गरेको भन्ने खालको के भन्नु तर एकजनाको त त्यो माने हबी होइन किनभने त धेरैजना मिलेर मार्न सक्छन् अनि त्यो एकजनाले मात्र त त्यस्तो गरेन त्यो केही नभए अब त्यो ठुलै मान्छे हाट पनि हुनसक्छ त्यो बालकलाई त मात्र त त्यो थोरैले त मारेन होला धेरैले मारे होला नि सायद तपाईँहरूले चाहिँ किन त्यस्तो गरे के कारण हो केही लाग्छ तपाईँहरूलाई केही छ घटना घटाउनुको पछाडि अब भर्खरका केटाकेटी भर्खर थिए है उनीहरूले त त्यस्तो केही त गरेको थिएनन् होला तर पनि किन मारियो जस्तो लाग्छ तपाईँलाई हो त्यही भन्छु मैले अब तिन बालकले के गरेका थिएन कि कसो केही त बिगारेका थिएनन् अनि अब त्यही कारणले अब त्यो कसरी मार्यो त्यो मार्ने के तरिकाले मारे त्यो बालकले त्यस्तो हत्या गराएको होइन कति तरपाई तरपाई कसरी मारेका छन् होइन त्यो सिटीमिति त्यो पानी कति माग्यो हुन् कति करायौँ कति रोयो हुन् होइन अर्को त्यस्तो जङ्गलमा कता लगिन मार्थे के गर्थे होइन त्यो त अब के गर्ने हो र अब त्यस्तो गर्ले भने जस्तो थिएन अनि छोरीको चलन पनि खासै कोही जाँदा पनि जान्न थिए अनि कोही जानु पर्दा पनि सोधपोट गरेर हिँड्थे अनि त्यसको मोबाइल फेरि त अब खेलाउँथ्यो अब के गर्थ्यो अब मोबाइलमा मैले त अब हेर्ने कुरो भएन थाहा पाएन मैले थाहा पाएन थाहा पाए त किन यस्तो हुन्थ्यो र थाहा पाए त सायद यस थाहा पाए जान्छ पनि थाहा पाए सायद जान्दिनु पनि थिएन होला सायद अनि यस्तो थाहा कहाँ हुने रहेछ र के त छोरीले भन्या पनि थाहा हुन्थ्यो थाहै भएन क्या कतिखेर गई कतिखेर निक्सी कसले लग्यो केही थाहा पत्ता भएन छ र हामीलाई त भनेपछि तपाईँहरूलाई प्रेम सम्बन्ध छ भन्ने कुरा पनि थाहा थिएन मलाई त थाहा भएन तपाईँ चाहिँ के भन्नुहुन्छ त अब यति बेला छोरीको विवश तरिकाले हत्या गरिरहेको छ होइन हत्या गरेको छ त त्यसलाई त्यसलाई त सजाय कहाँ त हुनै पर्यो त्यसलाई जस्तरी मेरो छोरीलाई मारेको छ नि त्यस्तै अनि त्यसको त्यसको मृत्यु आउँछ नि त्यस्तै हुनु पर्यो त्यसो पनि जसरी जसरी मारेका छन् नि दुवैलाई त्यहाँदेखि दुवैको फुल्ने गर्दा तिमीलाई बाटो पुरी नपाओस् त्यसलाई जस्तै मारेको छ नि त्यस्तै गर्न ह्याती भेट्याएर पत्ता लाएर त्यस्तै कच्चा कच्चा गाडी बनाएर मार्ने त हामीले पनि मार्ने थियौँ त्यसलाई सक्ने थियौँ हामीले पनि अनि केही न आमा आउनु भएको छैन अलि आमा बाउ आएपछि कुन दोष होला उनलाई झन् घुन सम्भ्या होला हामी शुद्धलाई कस्तो भएको छ भने झन् उन झन् बाउ आमा आउनु बाउ आमालाई पनि झन् अब पिरा परे होला आउँदैछन् अब घर आइसकेपछि अब के हुने हो अब थोरै देरमा आइजानुहुन्छ होला अनि त्यही पनि अब घरमा अब रेखदेख गर्ने भनेको मै थिएँ ठुलो मान्छे मैलाई थाहा भएन अनि अब यो बिचारी यो सुति रहेछ यसले सुते मान्छेलाई पनि थाहा भएन यो छोरालाई पनि अनि अब त्यति अब के थाहा हुने छ र कि कुन दशा गरा दशालाई आइपुग पऱ्यो जस्तरी हामी हो माथि त्यस्तो कोही थियो दुश्मनी गर्ने खालको केही गर्ने त्यस्तो गर्ने खालको केही त थिएन होला त्यस्तो त त्यस्तो केही मलाई थाहा भएन भनेपछि बुवा आमा आउँदै हुनुहुन्छ बुवा आमा आउँदै हुनुहुन्छ रोशनीको बहिनी हुनुहुन्छ दिदी र तपाईँ सँगसँगै के हो उमेर अलिकति दिदी तपाईँको दिदी एक वर्ष कति वर्ष तपाईँलाई चाहिँ के कुराहरू थाहा थियो तपाईँको दिदीको बारेमा केही कुरा थाहा थियो त्यस्तो केही थाहा थिएन केही कुरा बढी गर्थे त्यही कोसँग कुरा गर्नुहुन्थ्यो सरसँग सरसँग गर्नुहुन्थ्यो कुरा भन्नु नि मेसेज गर्थे बढी तपाईँ जानुभयो घटनास्थल हेर्नुभयो दिदीलाई कस्तो अवस्थामा देख्नुभएको थियो अनि ढोका त्यस्तो भएर हल्काइदिएर गएको थियो ए त्यतिको कोला ढोका हल्का लगाइदिएर मात्रै जानुभएको थियो दिदी जाँदाखेरि तपाईँले थाहा पाउनु भएन त्यसो भए है उता र सुताली भने मैले हजुर फेरि बिहान उठ्ने खेल्नु थिएँ नि स्याउला काट्नु गयो अलि स्याउला थिएनन् भने स्याउला काट्न गयो भने चाहिँ पछि दमाई गाउँबाट श्रद पनि छैन भने अनि सबैले थाहा पायो अनि पछि त्यहाँ आउनुभयो दमरगाउँबाट त्यहाँको मुनि श्रदको अनि दुइटा छैनन् अनि सबैले पहिलो गयो अनि के भन्यो अनि त्यसपछि उहाँहरू आउनुभयो त्यसपछि दिदी पनि हराउनु भएको कुरा तपाईँले थाहा पाउनुभयो भनेपछि शरद र तपाईँको दिदीको रोशनीको चाहिँ लभ परेको छ माया प्रेम छ भन्ने चाहिँ थाहा थियो हजुरलाई कहिलेदेखि छ कक्षादेखि कति कक्षादेखि त थियो हजुर म्यास दाइको मलबाट म्यासेज गर्ने त्यस्तो हल्का फोन गर्ने गर्थेँ हजुर
अनि स्कुलमा कहिले भित्र बस्ने कुरा गर्ने गर्थे भनेपछि उनीहरू बिचमा धेरै माया थियो उनीहरूले बिहे गर्ने भन्ने खालको कुराहरू गरेको थियो र तपाईँलाई थाहा थियो भाग्ने बिहे गर्ने कुरा गरेको थियो तपाईँले शरदलाई भेट्नु भएको थियो शरदलाई चिन्नुहुन्छ त्यसो भए राम्रोसँग नजिकै पनि हुनुहुन्छ कुरा भएको थियो शरदसँग त्यस्तो हल्का भिनाजु भनेर खिचाउने यस्तो हुन्थ्यो साली भन्ने डिस्काउने तर बिहे नै गर्ने भन्ने खालको कुराहरू त उहाँहरूले गर्नुभएको थिएन त्यसो भए तपाईँहरू सँगै सँगै पढ्नुहुन्थ्यो एउटै स्कुल पढ्ने हो सबैजना एउटै क्लास शरदले पनि आठ कक्षामै हो पढ्ने नौ कक्षामा तर दिदी र तपाईँले चाहिँ एउटै कक्षामा पढ्नुहुन्थ्यो तपाईँ र दिदी मात्रै बस्नुहुन्छ यो घर घरमा मतलब कोठामा चाहिँ तपाईँहरू आफै पकाइ खाने गर्नुहुन्छ बुवामा कहाँ हुनुहुन्छ अनि कसले यस्तो गर्यो भन्ने खालको कुराहरू तपाईँलाई त केही थाहा छैन होला है त्यो दिन दिदीले जाँदाखेरि केही कुराहरू भन्नु भएन त्यसो भए तपाईँलाई अस्ताल बसेको थिएँ अनि म मातल गर्छु त्यहाँ अनि राति मातल आ जस्तो नि लाग्छ न जस्तो नि लाग्छ अनि त्यो थाहा भएन सपना देखाउँछ नि तर थाहा भएन अनि उस दिन फेरि म त सुतेँ कहिले सुतेको थिएन त्यसरी अनि फेरि रोएँ एकछिन अनि फेरि उता सुते हालि म्यासी गर्दा हालि भने फेरि बिहान उठ्नु खेल्थ्यो राति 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 थिएन दिदी नभएपछि उठेर रुनुभयो खोज्नुभयो एकछिन अस्पताल आयो रे अस्पताल पनि थिएँ नि ढोका त्यस्तो हर्काइदिएको थिएँ सधैँ बिहान उतार कोठामा गएर त्यो म्यासेज गर्ने यस्तो भिडियो हेर्ने गर्थेँ उतै गाली भने माने मैले त्यहाँ थिएँ त्यहाँ हुनुहुन्थेन भनेपछि तपाईँलाई पनि केही नभनिकन जानुभएको थियो है अनि पछि चार दिनपछि हराएको चार दिनपछि त बिचमा त तपाईँले पनि खोज्नु भयो होला नि है जङ्गलमा खोज्नु जानुभयो अब अहिले त दिदीलाई कसैले हत्या गरेर त्यसरी गाडिदिएको छ होइन तपाईँले भिनाजु भन्नुहुँदो रहेछ शरदलाई पनि चिन्नुहुँदो रहेछ दुवैजनाले त्यस्तो हत्या गरिदिए होइन तपाईँ चाहिँ के भन्नुहुन्छ त पिटेका छन् हात भाँच्यो नरुनु अब तपाईँले चाहिँ धेरै पढ्नु होला है नि दाई हुनुहुन्छ है एउटा अब दिदीलाई यस्तो गर्नेहरूलाई कडा कारवाही होस् उनीहरूलाई चाहिँ छिटो समातियोस् भन्ने चाहिँ तपाईँको हो भन्नुहोस् त के भन्नुहुन्छ तपाईँको नातिनी रोशनी त्यसो भए तपाईँको नाति हजुर नातिनी हो हजुर अब दिदीको नातिनी भए त मेरो पनि त नातिनी भयो अब नातिनी हो अब घटना अब नघट्नु थियो यस्तो घट्यो हामीलाई त कस्तो लाग्यो भन्नुहुन्छ भनेपछि अब पहिला केटो हरायो केटो हराउँदा केटो मात्रै हरायो गऱ्यो भन्ने सुन्यौँ होइन केटो मात्रै हरायो गऱ्यो भन्ने सुनेपछि उसको आमा चौकीमा अनि निवेदन लेख्न गए गया भेट्यौँ भेट्दा अनि हराएछ कहाँबाट कसरी हरायो के गयो भन्ने भयो अरे भयो अनि त्यहाँबाट भएपछि अब लास्टमा दिउँसो बाह्र एक बजेतिर फेरि केटी पनि हराइ गरेँ भन्न सुने भने सुनेपछि अब हाम्रो एगासी हाम्रो लाटो सोझोपन है हामीले सोच्यौँ कि अब केटो पनि भाग्यो केटी पनि भागेपछि अब अमिर पुग्या छैन अब कहीँ भागेर गएर बस्यो कि अनि भन्ने सोचमा भयौँ हामी सबै भएपछि हामी त्यत्तिकै अन्त अन्त यस्तै अब आफ्नो इष्टमित्र घर आफूले जति सक्दो हामीले फोन गऱ्यौँ अब जसले पनि यहाँ छैन आया भन्ने भयो हेर्नुहोस् भएपछि अब दुई दिन भयो दुई दिन भएपछि अब तिन दिनको दिन अनि अब यहाँ जस्तै अब बचाऊ बचाऊ भन्ने आवाज आयो गरे भन्न अब एक दुईजनाबाट सुन्यो सुनेपछि हामीहरूलाई लाग्यो शङ्का लाग्यो यिनीहरू जब बचाऊ बचाऊ भनेपछि अनि अब केही न केही षड्यन्त्र त छ यिनी जिन्दा भए त फोन उठाउँथे होला
अनि अब तपाईँको त्यसै भनेपछि घटना घट्नुको जुन हत्या हुनुभन्दा अगाडि एघार बजेसम्म चाहिँ राति फोन उठाएछ? होइन, हिजो भेटिनुको राति ती राति भेट राति फोन 11 बजेसम्म फोन गएको छ उसको लास्ट भेटिनुको राति। हजुर, अनि बिहान हिजो लास भेट्यो राति, अनि लास भेटिनुभन्दा पहिले राति, अनि 11 बजेसम्म फोन लागेछ उता आमाहरूले, यसको आमाहरूले फोन गर्नु गरेछन्, गरेपछि फोन लागेछ, अनि त्यहाँ जवाइँले कुरा गर्नुभएको छ, अनि उहाँहरूको त अब सोझो हामीहरू त सोझो पनि होइन, अनि अब रोशनी कहाँ छिस् त के छिस्, अनि जसरी भयो भने म यस्ता ठाउँ छु भन्, आमा बाबालाई यति किन चिन्ता गराउँछिस्, अनि म फ्वाज हुँ तेरो भनानी भनिन धेरै कुरा गर्नुभयो अरे ज्वाइँले। गरेपछि उसले फोन उठाएर सुनिरह्यो गरे, सुनिरह्यो गरे, अनि ज्वाइँका पैसा सिद्ध्या गरे, सिद्धेपछि फोन कट्यो होइन, फोन कट्योपछि अनि भोइस कल गरे गरे, इमुमा त होला भोइस कल पठाए गरे, उता साइलीले धेरै भोइस कल पठाए गरे, अनि अरूले लेखेर पठाए गरे, त्यो पनि म त्यो हेरेको छ गरेँ, त्यो सबै हेरेको छ अरे, अनि हेरेँ 11 बजी बिहान फोन भयो दिदीहरूसँग, हिजो बिहान फोन आने मैले फोन आने चाहिँ फोन भयो, कुरा भएपछि अनि दिदीले भन्नुभयो 11 बजीसम्म फोन लागेछ, अनि कहाँ छन् के छन्, अनि यस्ता ठाउँ छु भनिदिए नि त हुनु भन्ने उहाँको अब सोझै अब बाँचेका हुनन् भन्ने सोच भयो उहाँहरूलाई, हामीलाई यहाँ आवाज सुनेपछि यिनी जिन्दा छैनन् भन्ने हामीलाई भयो होइन, भएपछि उहाँहरूलाई त अझै बाँचेका हुनन्, अनि कहाँ छन् के छन्, अनि फोन आन त्यहाँ लाग्छ भनेपछि फोन आन र नम्बर पठाइदिन्छु भन्नुभयो, नम्बर पठाइदिनु भयो बिहान, अनि स्विच अफ भन्यो, स्विच अफ भनेपछि अब यहाँ अब चौकीबाट अब केही कुरा हामीलाई सहायता हुँदैन, जाउँ त इलगामा, अनि इलगामा भनेर, अनि यसको अनि ठुलो भाउ के पारी मेरो भान्जा भन्नु पर्छन् उनीहरू, अनि दुई भाइको अब जस्तै मेरो अमाजु दाइले ल्याउनु भयो, दिदी भाइले ल्याउनु भयो, अनि त्यहाँ भान्जाले भान्जालाई अनि जानु भान्जा, अनि अब जसरी भयो भने अब इलगामाबाट गएर अब खोज जानकारी त गर्नु पऱ्यो, अनि अब लोकेसन अब मोबाइलको लोकेसन कहाँ उठाएको छ त त्यसले कहाँ छ होइन, अनि इलगामा नदिन्जी त अब हामीले लोकेसन पत्ता लगाउन सकिनँ भनेर मैले अनि भान्जाहरूलाई फेरि एकजना दाई तल टङ्ग दाईलाई त्यहाँ दाई लगाएर यहाँहरूलाई मैले हामीले इलगामा पठायौँ, पठाएपछि उहाँहरू जानुभयो, अब उहाँ अब गइसक्नुभयो, गइसकेपछि लगभग 1 बजे आउनु, 1 बजेतिर हो अनि लास भेटिएको, 1 बजेतिर यहाँ लास भेटिएको, भेटेपछि सबै आयौँ, आएपछि उहाँ भान्जाहरूलाई सबैलाई फोन गऱ्यौँ, फोन गरेपछि उहाँहरू फर्केर आउनुभयो, अनि त्यहाँबाट लास हुने ठाउँ गयौँ, हेर्नु गएपछि अनि पुरै तपाईँको वरपर माटो छैन, यस्तै सानो चिरो छ, खाल्टो छ, खाल्टामा अनि एकदम खनेर लगभग यति खन्या छ, यति खनेर त्यो माटो थुपारेछ, केटोलाई आफ्नो घोप्टामुखी हालेछ, घोप्टामुखी हालेर केटीलाई उब्र यस्तो उतानामुखी पारेर उब्राएर चुन्नी ओराएर माटो हालेर खाँदैछ हेर्नु, त्यस्तो हत्या गराए त्यसले मार्थ्यो भने त्यसलाई के रिस थियो, त्यो बच्चादेखि के रिस थियो, त्यसलाई केही रिस थियो भनेपछि त के त यस्तो रिस छ भनेर भन्नुपर्ने थियो कि होइन, त्यसलाई ज्यानै हाल्नु भन्ने त उसले त्योको जोई खोजिदिएको पनि होइन होला, आखिरि केटीले त्योको पोई खोजिदिएको, जोई खोजिदिएको पोई खोजिदिएको पनि त थिएन होला कि होइन, त्यो बच्चाले के गरेको थियो र कि त्यो ठुलो भयो भने दुश्मनाइ केही थियो कि भन्ने हुन्थ्यो, अब त्यो बच्चाको दुश्मनाइ के थियो हामीलाई त्यति कुरा थाहा भएन बाबु, यस्तो घटना घट्यो, दुई तिनवटा लास एउटै च्यान भनेपछि गर्ने कुन पापी हो, त्यसलाई कानुनमा पुरा भन्दा पुरा हामीलाई सजाय, त्यसलाई सजाय डिलाएर छोड्नुपर्छ, हजुरहरूले हामीहरूले बोलेको मूल्य नचुकाइदिनु होला, हामी बोल्न पायौँ, तपाईँहरू आउनुभयो, पुरा भन्दा पुरा त्यसलाई कारवाही होस्, सजेसम्म त त्यसलाई फाँसी होस्, फाँसी हुँदैन त्यसलाई जन्म सजाय होस्, हेर्नुहोस् जन्म सजाय हुनुपर्छ, त्यसलाई 20 वर्ष कैद हाल्ने होइन, हेर्नुहोस् किन भन्नुहुन्छ भने यो घटना भोलि आज घटाएन गयो त्यो जाला हेर्नु 20 वर्ष कैद हालिदिनु होला, हाल्ला सरकारले अनि अब प्रशासनले हाल्ला 20 वर्ष कैद हाल्ला, मर्ने मान्छे मरेर गइगयो हेर्नुहोस्, ऊ बाँचेर त भोलि 10-20 वर्षको जेल हाल्छ, 10 वर्षको त निक्लिएर आउँछ, त्यो आउँछ भोलि यस्तै घटना घटाउँछ के उसले, अनि उसले छोड्दैन हेर्नु, त्यसलाई जन्म सजाय हुनुपर्छ, जसरी भयो भने त्यसलाई जन्म सजाय हुनुपर्छ, उनका आत्माले शान्ति पाओस् भन्ने जान्छौँ हेर्नु, अनि त्यहाँबाट उ चाहिँ आमा बाबा आउँदैछन् अहिले भर्खर नेपालगञ्जबाट हिँडेछन्, अनि उनलाई हामीलाई यस्तो पीडा छ भनेपछि उनी आमा बाबालाई कति पीडा होला, अनि तपाईँ घटनास्थल जानुभयो? जा गयौँ, पुरै हेऱ्यौँ हामीले, अवस्थामा भेट्नु भएको थियो तपाईँहरूले?
हामीले यस्तो अवस्थामा भेटिम अब जसै अब पुरेको अवस्थामा भेटिम भेटेपछि अब सुरक्षाकर्मीहरू आउनुभयो आएपछि अब गाडीको लगेर गाडीको मात्रै छ कि कुटपिट पनि गरेर छ कुट्ने भन्नुहुन्छ भने त तपाईँको यहाँनिर हान्या छ यहाँनिर हान्या छ तपाईँको यस्तानिर हानेर यति कुल्च्या छ यहाँभित्र गया छ केटीको अनि मुखै मुखमा हानेर यिनी दाँतै शुद्ध भाँचिएछन् अनि यिनी हातका झिलै झिला यिनी औँला सबै झिलै झिला भाहन् अनि यिनी दुईवटा झिलै झिला भन्नाले हिँबाट दुइटै हात भाँचिया छन् अनि यतातिर भुरीमा पनि चोट छ अनि अब लास्टमा यसरी घाँटी थिचेर पनि मारेछन् हत्ते गरेर मारेछन् केटालाई भन्यो भने केटाको फेसै चिन्दिन्न अनि अब अक्करमा हान्या छन् केटालाई पनि मुखै मुखमा हानेर टाउकै टाउको हानेर निलो निल भाव एकदम चिन्न नसकिने अवस्थामा छ केटो केटीभरि थोरै फेस चिन्दिन्छ चिन्दिँदैन अनि पुरै यति यति यहाँ हानेर पुरै खुल्ने यो कपाल सबै भिज्या छ हेर्नु अनि अब त्यस्तो हत्या गराएन त्यसले त्यस्तो हत्या गराउँछ भने हामीलाई अझ समाजमा अगाडि ल्याइदिन पर्ने त्यसलाई कारवाही गरे पनि त्यसलाई समाजमा त्यसलाई चुप पुर्याएन दल्ने के जस्तै त्यसलाई माथि हेर्नु त्यसले जस्तै पीडा गराएको छ नि त्यसलाई उसलाई दुख्दै दुखेन हामीहरू त्यो भन्न चाहन्छौँ हेर्नुहोस् अनि त्यसलाई कारवाही त पुरा कारवाही गर्नुपर्छ त्यसलाई त्यसलाई है सिधा एकदम 20 वर्ष जेल हाल्छौँ भनेर नसोधिदिनु होला हेर्नुहोस् 20 वर्ष जेल हालेर ऊ 10 वर्षको निक्लिन्छ भोलि काण्ड त्यसले त्यही गर्छ हेर्नुहोस् अनि त्यो षड्यन्त्र धेरै षड्यन्त्रले मारेछ गाउँको षड्यन्त्र छ हाम्रो यही ठाउँको मान्छे षड्यन्त्र छ गाउँकै मान्छे गाउँको मान्छे षड्यन्त्र नभइकन बाहिरको मान्छे आउँदैन हेर्नुहोस् बाहिरको जिल्लाको मान्छेले कहाँ फर्रुवा छ फर्राले गाह्रेछ हेर्नु कहाँ फर्रुवा छ कहाँ चिरो छ अनि भनेर ऊ टाढाको मान्छेले त देखे हुँदैन नि हो कि होइन भन्नुहोस् हुँदैन नि उसले लगभग त्यो कति दिनको षड्यन्त्र थियो त्यसले षड्यन्त्र रचेर मारेछ बाहिरको मान्छे लगाएको छ एउटा दुइटो तिनी छैनन् थोरै भने केही नभए तिनी 8-9 जनाको ग्रुपले मारेछ त्यो एकजनाले मारे लासै होइन हेर्नुहोस् अब केटो भन्यो भने अब लगभग अब 13-14 वर्ष अब 65 सालको केटो हो 63 सालकी केटी हो हेर्नुहोस् अनि अब लग भयो भने जबरै थियो केटो पनि आखिर एकजनालाई त उसले नमान्ने खालको केटो थियो ऊ पनि अनि अब एकजनामा अब तपाईँको 10 जना लागेपछि के लाग्छ कसैको केही लाग्दैन हेर्नुहोस् अब जस्तै अब केटीलाई अब समते पारे अब केटालाई मात्रै मार्ने बेला केटी कराइती कि हो कि होइन हेर्नु हामीले अब देखेनौँ रातिको कुरा आवाज सुनेको अनुसारले अब केटालाई मार्ने बेला अब नमार भनेर अब बचाऊ भन्ने आवाज गर्थे कि अथवा केटालाई मारिसकेपछि आफूलाई मार्ने बेला अब बचाऊ भन्थे कि अब सुन्ने मान्छेको कम्पिस भयो अब सुन्नेहरूले अब सुनेछन् अब एकजना भाइ नानीले सुनेछन् सुन्ने बेला अब 12 बजे थियो गरे ठ्याक्क 12 बजे थियो गरे रातिको अनि मलाई बचाऊ भन्नेलाई 3-4 आवाज लाउने बेला सुनेछन् सुनेपछि अनि एकजना त्यो भाइले कता गए गरी त्यो भाइले सुनेछ सुनेपछि ऊ पनि आर्मी छ के आर्मीको असाई छ उसले सुनेछ सुनेपछि उसलाई अहिले त कम्पिस भएछ नानी अनि मतारा टोला भाइ अनि के आवाज आउँछ अनि अब जाइन जाइन लडे कि मारपिट गरे कि जाम एकछिन भन्यो गऱ्यो त्यो बाबुले भनेपछि अनि छोरीले फेरि नानीले भनिछे बाबा यहाँ राति डरान दिन्छ अब डरान दिने भयो कि 12 बजिसक्यो अब सबै सामसुम भइसक्यो डरान दिने हो कि भनेपछि त्यो बोल आवाज पनि बन्द भयो गरे सुनेन गरे नसुनेपछि उनीहरू सुत्न गए अनि घर गएछन् घर गइसकेपछि भोलिपल्ट पनि अब केही कुरा थाहा पाएको भएपछि यस्तो थियो भन्थ्यो होला उनीहरूले अब थाहा भएन हामीहरू उतैतिर आफन्तरी हुने सबैतिर खोजीमा अनि थाहा भएन हेर्नु अनि भोलिपल्ट अनि यहाँ अब यतापट्टि अब त्यही केटाको तरफका बगाल आएछन् आएपछि अनि यस्तो आवाज सुन्यौँ अनि भनेपछि मारेको हो भन्ने हामीलाई ऊ भएन अनि वन जङ्गलमा अब सबै बगालले खोजे उस दिन खोजेपछि कसैले भेटाएनन् उस दिनसम्म हामीहरूले केटीको जानकारी दिएका थिएनौँ हेर्नु अब भागेर गयो कि हामी सोझोपनमा भागेर गयो कि कहिले अब बाल विभाग लाउँछन् भनेर कोही बसेको छन् कि भन्ने सोचमा भयौँ हामी त्यस दिनसम्म भएपछि बिहानभरि नभेटिएपछि 3 दिनको दिन दिउँसो अनि चौकीमा जानकारी गयो हेर्नुहोस् गएपछि अनि अब भोलिपल्ट अब हिजो अनि खोज्ने क्रममा अब कोही अनि अब एकजनाले त्यही केटाको हजुरआमालाई अनि फोन गरेर थर्काएछ हेर्नु
थर गएपछि अनि उहाँले पहिला यान्छेलको सिमबाट फोन गरे गरे फोन गरेपछि थर्काए गरे अनि को हुनुहुन्छ तपाईँ अरे शरदको के भन्ने हुनुहुन्छ तपाईँ भन्यो अरे भनेपछि म शरद अब उनीहरूलाई त खुसीको पनि कसैले कुरा सुनाउँछ कि यहाँ छन् भन्छ कि भन्ने हामीलाई त सबैलाई कसैले फोन गर्छ कि भन्ने आश भयो कि भनेपछि उनी खुसी भएन गरे हुनुभएछ अब त्यहाँ दिदी अनि को हुनुहुन्छ भाइ कहाँबाट हो भन्ने बेला अनि शरदको के भन्ने पर्नुहुन्छ भन्यो अरे भनेपछि उहाँले अनि म शरदको हजुरआमा हुँ भन्नु भन्नुभएको छ भनेपछि त्यहाँबाट उसले के भन्यो गरे के भनेछ भनेपछि अनि सिधै कुरा भन न बाबु शरद कहाँ छ त कहाँ छ भन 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 अनि भन्ने बेला शरद भन्यो अरे दुई फेरा काटिलो अरे फोन काट्यो अरे काटेपछि फेरि अर्को